Hello everyone, welcome to my channel, and in this video tutorial we will be talking about basically the pulmonary embolism diagnosis, investigation and the treatment part. In already we have in previous two part we already discussed about the what are the definition or the risk factor, causes or the pathophysiology or the clinical features we already discussed. So I request all of you to watch part first and part 2, then you can better understand the part 3. So in part 3 basically we will talk about the diagnosis on the basis of clinical features. Suppose any patient come to us and the patient will have some clinical features, and if on the basis of clinical features there is a scoring system. That scoring system will tell you the person have the pulmonary embolism or not. So हामीसँग एउटा स्कोरिङ सिस्टम छ र त्यो स्कोरिङ सिस्टमलाई बेसिकली वेल्स क्राइटेरिया भनेर भन्छ। वेल्स क्राइटेरियामा चाहिँ स्कोरिङ गरेको हुन्छ डिफरेन्ट क्लिनिकल फिचर्सहरुलाई, र त्यो आधारमा चाहिँ पल्मोनरी इम्बोलिजम छ कि छैन भनेर चाहिँ हामी चाहिँ के गर्छौं त बेसिकली स्कोरिङ गर्छौं, र त्यो स्कोरमा चाहिँ पल्मोनरी इम्बोलिजम छ कि छैन भनेर एउटा जोस बाहिरबाट एउटा diagnosis चाहिँ बनाउन सकिन्छ। So let's start the Wells criteria. So this is basically Wells criteria, and Wells criteria चाहिँ DVT को लागि पनि छुट्टै हुन्छ र अर्को चाहिँ pulmonary embolism को लागि छुट्टै हुन्छ। So यो Wells criteria is Wells criteria of the pulmonary embolism, र हामीलाई थाहा छ कि pulmonary embolism मा most common causes deep vein thrombosis. That's why if any person have the clinical sign and symptom of the DVT, यदि उमा डीबीटी को क्लिनिकल साइन एन्ड सिम्पटम छ भने त्यसलाई हामी स्कोर 3 दिन्छौं। डीबीटी को साइन एन्ड सिम्पटम के हुन्छ? डीबीटी भनेको डीप भेन थ्रोम्बोसिस। यसको साइन एन्ड सिम्पटम के हुन सक्छ? यसको साइन एन्ड सिम्पटम हुन सक्छ तपाईलाई स्वेलिङ, लेगमा स्वेलिङ हुन सक्छ, एरिथमा हुन सक्छ, पेनहरु हुन सक्छ। सो दिज आर द साइन एन्ड सिम्पटम अफ डीबीटी। अनलाइकली अल्टरनेट डायग्नोसिस, यदि तपाईले अब यु आर डायग्नोसिङ अ पेशेन्ट एन्ड यु सी कि अरु कुनै डायग्नोसिस म्याच गरिरहेको छैन रादर देन द पल्मोनरी इम्बोलिजम, तपाईको लागि मानौ कि नम्बर 1 डायग्नोसिस तपाईले जुन गर्नुभयो दैट इज अ पल्मोनरी इम्बोलिजम भने नाउ यु शुड गिभ दैट स्कोर 3। अब डीबीटी को साइन सिम्पटम छ भने पनि स्कोर 3 दिने। तपाईले लागिरहेछ कि अरु कुनै डायग्नोसिस छैन, अरु अल्टरनेट डायग्नोसिस छैन, यो पल्मोनरी इम्बोलिजम नै छ भनेर तै पनि स्कोर 3 दिनुस्। इफ देयर इज अ टैकीकार्डिया, हार्ट रेट ग्रेटर देन 100, देयर इज अ टैकीकार्डिया। इफ देयर इज अ टैकीकार्डिया then you should give score 1.5. if the person is immobilized greater than 3 days, हामीलाई थाहा छ कि यदि 3 दिन भन्दा बढी इमोबिलाइजेसन गर्छ मान्छे, हिड्दैन डोल्दैन भने त्यसमा चाहिँ थ्रोम्बस फर्मेसन हुने चान्स बढी हुन्छ। और सर्जरी इन लास्ट 4 वीक, चाहे गएको 4 हप्तामा सर्जरी भएको छ। सो यो दुईटा मध्ये कुनै एउटा प्रेजेन्ट छ भने मात्रै 1.5 है, दुवैको लागि 1.5 छैन, यो कुरा बुझ्नुस्। यो दुईटा मध्ये कुनै एउटा छ भने 1.5, छैन भने छैन। अर्को प्रायर पल्मोनरी इम्बोलिजम और डीबीटी, यो भन्दा फर्स्ट प्रिभियसली यदि तपाईले पल्मोनरी इम्बोलिजम छ और डीप भेन थ्रोम्बोसिस छ भने यु शुड गिभ स्कोर 1.5। इफ देयर इज अ हेमाप्टाइसिस देन यु शुड गिभ स्कोर 1.5, किनभने हामीले हेरेको थियौं कि सब म्यासिभ चाहिँ पल्मोनरी इम्बोलिजममा चाहिँ बेसिकली चाहिँ हेमाप्टाइसिस हुन्छ। अर्को इफ देयर इज अ मैलिग्नेन्सी देन यु शुड गिभ स्कोर 1। ठीक छ। सो यसको लागि अब तपाईले रट्न यदि गाह्रो भइराछ भने आई हेभ अ ट्रिक हैन, द ट्रिक अब मन पर्न पनि सक्छ, नमन पर्न पनि सक्छ। यसको ट्रिक छ कि अनलाइकली क्लिनिकल TIPS, अनलाइकली क्लिनिकल टिप्स मे हेल्प। के त अनलाइकली क्लिनिकल टिप्स मे हेल्प। अनलाइकली भनेको अनलाइकली अल्टरनेट डायग्नोसिस, क्लिनिकल भनेको क्लिनिकल साइन एन्ड सिम्पटम, टी भनेको टैकीकार्डिया, यो जुन टैकीकार्डिया भइरहेछ नि त्यो टैकीकार्डिया। एम भनेको मे हेल्प, एम बाट मेलिग्नेन्सी, हेल्प बाट एच बाट के भयो हेमोप्टाइसिस। टी अब टिप्समा त TIPS छ, आई बाट के भयो इमोबिलाइजेसन, एस बाट के भयो सर्जरी, पी बाट के भयो पल्मोनरी इम्बोलिजम, प्रायर पल्मोनरी इम्बोलिजमहरु। ठीक छ। सो दिस इज द वेल्स क्राइटेरिया। र वेल्स क्राइटेरियामा के देखियो कि इफ द स्कोर सिस्टम, इफ स्कोर इज अ ग्रेटर देन 4 then it is likely to be PE. यदि स्कोर 4 भन्दा ग्रेटर छ भने it is likely to be PE. PE भनेको पल्मोनरी इम्बोलिजम हैन। सो स्कोर यदि 4 भन्दा ग्रेटर छ भने it is likely to be पल्मोनरी इम्बोलिजम। के भयो त पल्मोनरी इम्बोलिजम हुन सक्छ। र यदि स्कोर 4 भन्दा कम छ और 4 कै बराबर छ भने it is unlikely PE, unlikely पल्मोनरी इम्बोलिजम। ठीक छ। अब पेशेन्ट तपाईनिर आयो, यु फर्स्ट डु द वेल्स क्राइटेरिया। तपाईले पल्मोनरी इम्बोलिजम लाइकली छ कि अनलाइकली छ भनेर पहिला थाहा पाउनु भयो। अब यसलाई कन्फर्म त गर्नु पर्यो। यो त अहिले जस्ट तपाईले कन्फर्म भएको हैन के, यो जस्ट तपाईलाई एउटा स्क्रिनिङ जस्तो मात्रै भयो कि हुन सक्छ है, हुन 4 भन्दा ग्रेटर छ भने हुन सक्छ,
4 भन्दा कम छ भने हुन सक्दैन। तर यसले पनि 100% हुन सक्दैन भनेर भनेन, यसले पनि 100% हुन सक्छ भनेर भनेन। सो त्यसलाई कन्फर्म गर्न के गर्ने? त्यसलाई कन्फर्म गर्न हामीले डी डाइमर टेस्ट गर्छौं। सो लेट सपोज कि हामीले मानौं कि पहिला स्कोर 4 भन्दा ग्रेटर छ, कुनै पेशेन्टमा स्कोर 4 भन्दा ग्रेटर छ भने अब चाहिँ यहाँ के भनेको, यदि स्कोर चाहिँ 4 भन्दा चाहिँ लेस छ और 4 जति छ भने त्यति बेला पल्मोनरी इम्बोलिजम लाइकली भएन र त्यति बेला हामीले डी डाइमर एसए गर्ने। डी डाइमर एसए गरिसकेपछि डी डाइमर बेसिकली फाइब्रिन डिग्रेडेड प्रोडक्ट हो जुन कि यसले कोअगुलेसन एक्टिभिटी कस्तो छ भनेर भन्छ। यदि थ्रोम्बस फर्मेसन हुने और इम्बोलस फर्मेसन हुने एक्टिभिटीहरू बढेछ भने डी डाइमरको लेभल बढ्छ। अब पल्मोनरी इम्बोलिजममा त डी डाइमरको लेभल बढ्छ नै, किनभने पल्मोनरी इम्बोलिजम हुन त पहिला थ्रोम्बसको फर्मेसनहरू हुनु पर्यो। त्यही भएर डी डाइमर एसएको लेभल बढेको हुन्छ। डी डाइमर एसए भनेको एलाइजा टेक्निकबाट पत्ता लगाइन्छ। डी डाइमरमा बेसिकली मैले डिटेलमा चाहिँ पार्ट 1 मा कुरा गरेछु, सो पार्ट 1 हेर्नु होला एकचोटि। यदि यो पनि पोजिटिभ आयो भने हेर्नुस् पल्मोनरी इम्बोलिजम लाइक अनलाइकली छ, तर डी डाइमरको भ्यालु पोजिटिभ आइदियो भने अब चाहिँ सिटी पल्मोनरी एन्जियोग्राम तर्फ लाग्ने हामी। अब कन्फर्म गर्न अब यसले चाहिँ अलि भन्यो कि ल अब अनलाइकली छ, तर डी डाइमर पोजिटिभ आयो भने त अब कन्फ्युजन भयो साच्चीकै छ कि छैन। सो हामीले कन्फर्म गर्न सिटी पल्मोनरी एन्जियोग्राम गर्यौं। यसमा पनि नेगेटिभ आयो भने साच्चीकै छैन पल्मोनरी इम्बोलिजम, यसमा पोजिटिभ आयो भने पल्मोनरी इम्बोलिजम छ र यसबाट अनसर्टेन छ, थाहा कन्फ्युजिङ छ भने एडिसनल भेन्टिलेसन पर्फ्युजन स्क्यान गर्ने र यसमा यदि पोजिटिभ आयो भने पल्मोनरी इम्बोलिजम भयो, आएन भने चाहिँ पल्मोनरी इम्बोलिजम भएन। ठीक छ। अब स्कोर ग्रेटर देन 4 छ भने त्यो चाहिँ पल्मोनरी इम्बोलिजम लाइकली जस्तो भयो। त्यति बेला चाहिँ हामीले डाइरेक्ट के गर्ने, अब चाहिँ पल्मोनरी इम्बोलिजम छ भनेर चाहिँ एउटा भन्न सकिरहेछ, त्यति बेला चाहिँ कन्फर्म गर्न सिटी पल्मोनरी एन्जियोग्राम गर्ने, सिटी स्क्यान गर्ने सिम्पली। नेगेटिभ आयो भने छैन, पोजिटिभ आयो भने पल्मोनरी इम्बोलिजम कन्फर्म भयो र अब अनसर्टेन छ भने अघि जस्तै भेन्टिलेसन पर्फ्युजन स्क्यान गर्ने। यसमा पोजिटिभ आयो भने छ, छैन भने छैन। ठीक छ। सो यसरी चाहिँ हामीले अल्गोरिदम वाइज पनि हामीले चाहिँ डायग्नोसिस गर्न चाहिँ सक्छौं। सो बेसिकली टेस्टमा चाहिँ ब्लड टेस्ट गर्न सकिन्छ, ब्लड टेस्टमा चाहिँ डी डाइमर एसए गर्न सकिन्छ र डी डाइमर एसए बेसिकली एलाइजा टेक्निकबाट गरिन्छ जुन कि चाहिँ बढेकै हुन्छ डी डाइमर एसए। अर्को कुरा के भन्छ त, डी डाइमर एसए भनेको चाहिँ एउटा हाइली सेन्सिटिभ टेस्ट हो, एकदम बढी चाहिँ यदि पल्मोनरी इम्बोलिजम छ भने 100% यसले छ भनेरै पोजिटिभ नै रिजल्ट ल्याउँछ। तर स्पेसिफिक छैन, किनभने अरू पनि कन्डिसन जस्तो मायोकार्डियल इन्फाक्सन, निमोनिया, क्यान्सर, कुनै सेप्सिस भयो, पोस्ट अपरेटिभ कन्डिसन भयो, प्रेग्नेन्सीमा पनि डी डाइमर बढ्न सक्छ। त्यही भएर स्पेसिफिक चाहिँ छैन कि पल्मोनरी इम्बोलिजम नै छ। तर जे होस् यदि पल्मोनरी इम्बोलिजम छ भने चाहिँ यसले चाहिँ डी डाइमर टेस्टको लेभल बढेको चाहिँ देखाउँछ। अर्को कुरा कार्डियक बायोमार्कर हामी टेस्ट गर्न सक्छौं। बेसिकली म्यासिभ पल्मोनरी इम्बोलिजममा के भएको हुन्छ, राइट भेन्ट्रिकलको एमआई भएको हुन्छ, के भइसकेको हुन्छ, राइट भेन्ट्रिकलको एमआई भइसकेको हुन्छ, मायोकार्डियल इन्फाक्सन भइसकेको हुन्छ। यो सबै किन यस्तो भएको सबै मैले चाहिँ योभन्दा पहिलाको 2टा भिडियोमा भनेको छु। सो तपाईले यदि फर्स्ट 2 भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नुस्। र बेसिकली म्यासिभ पल्मोनरी इम्बोलिजममा ट्रोपोनिनहरू चाहिँ एमआई को कारण चाहिँ बढेको हुन सक्छ। अर्को चाहिँ ब्रेन नाइट्रियुरेटिक पेप्टाइड पनि इन्क्रिज भएको हुन सक्छ। अब इलेक्ट्रोकार्डियोग्राम गर्यो भने चाहिँ जुन पनि पल्मोनरी इम्बोलिजममा साइनस टैकिकार्डिया हुन्छ, किनभने हाइपोक्सियाले के गर्छ त कार्डियक सेन्टरलाई स्टिमुलेट गर्छ र कार्डियक सेन्टरलाई स्टिमुलेट गरेको कारणले गर्दाखेरि मान्छेको हार्ट रेट बढ्छ, दैट इज टैकिकार्डिया हुन्छ। अर्को कुरा म्यासिभ पल्मोनरी इम्बोलिजममा चाहिँ राइट भेन्ट्रिकुलर स्ट्रेन देखिरा हुन्छ, जसमा चाहिँ S1 Q3 र T3 चाहिँ देखिन्छ। यो के हो भनेर म बुझाइदिरा छु। सो एक्चुअली यो जुन S1 Q3 र T3 भनेको छ, यो 1-3 भनेको लीड 1 र लीड 3 हो के। सो लीड 1 को ECG हेर्दाखेरि हामीले चाहिँ के पाउँछौँ कि जस्तो यो PP भयो हैन, यो QA भयो, R भयो र यस हेर्नु त, ये नर्मली कस्तो हुनुपर्ने त, यसरी P Q हैन, यसरी यहाँ चाहिँ लीड 1 मा चाहिँ यसरी Q R र यसरी यस हुनुपर्ने अनि यसरी T हुनुपर्ने। नर्मली हुनुपर्ने यसरी हो, यो P Q R S T यसरी हो। तर हेर्नुस् त यहाँ यस वेभ अलि बडी के भइसकेको छ, डिप भइसकेको छ हैन। सो यस्तो यहाँ यस्तो तल यता माथितिर जानुपर्ने तर माथि नगएर भित्रैतिर आएछ। सो यसलाई डिप एस वेभ भन्छ जुन चाहिँ लीड 1 मा देखिन्छ। ठीक। अब लीड 3 मा हेर्नुस् त, एउटा कुरा के छ कि नर्मली कस्तो हुनुपर्ने त, यसो P Q हैन, अब यस्तो हुनुपर्ने। सो यो P भयो, Q भयो, R भयो, S भयो र T हो, यस्तो हुनुपर्छ, P Q R S T। अब यहाँ के भयो हेर्नु त, P वेभ ठीक छ, Q वेभ अलि बढी भित्र समाएछ, त्यही भएर Q वेभ इन लीड 3 त्यो अलि डिपेन्ड भयो। R ठीक छ, S पनि ठीक छ र T वेभ हेर्नु त हुनुपर्ने माथि, तर T वेभ इन्भर्ट भइसक्यो। सो T वेभ इन्भर्सन भएको छ लीड
Q3 मा, त्यही भएर S1 Q3 र T3 यो यति हुनु भनेको चाहिँ राइट भेन्ट्रिकलमा प्रेसर बढिरहेछ भनेर बुझिन्छ। बेसिकली राइट भेन्ट्रिकलमा धेरै प्रेसर बढेको कारणले म्यासिभ इम्बोलसहरुमा चाहिँ प्राय चाहिँ राइट भेन्ट्रिकल स्ट्रेन धेरै बढिसकेको हुन्छ र त्यति बेला चाहिँ हामीले S1 Q3 र T3 देखिरहेको हुन्छौँ। सब म्यासिभ र स्मलमा चाहिँ खासै यो देखिदैन। अब चेस्ट एक्सरे एक्चुअली के हुन्छ, मोस्टली चाहिँ चेस्ट एक्सरे चाहिँ एकदम नर्मल देखिन्छ। मोस्ट अफ द केसमा चेस्ट एक्सरे के देखिन्छ, नर्मल देखिरहेको हुन्छ। तैपनि चेस्ट एक्सरे किन गर्ने, किनभने टु रुल आउट अब अरू पनि कन्डिसन हुन सक्छ, निमोनिया हुन सक्छ हैन। अब चाहिँ कसैलाई अब अरू पनि कन्डिसनहरु जस्तो हार्ट कन्जेस्टिभ हार्ट फेलुअरहरु छ, और मानौ कसैलाई म्यासिभ लेफ्ट भेन्ट्रिकलको और राइट भेन्ट्रिकलको हाइपरट्रोफी छ भने त्योहरु चाहिँ हामीले चाहिँ कार्डियोमेगालीहरु चाहिँ एक्सरेबाट देख्न सक्छौं। सो यसले अरू कन्डिसनहरुलाई रुल आउट गर्छ, त्यही भएर हामी एक्सरे पनि गर्छौं। तर केही स्पेसिफिक फिचरहरु पनि एक्सरेमा देखिन सक्छ। जस्तो लेटर सपोज कि यो एक्सरे छ भने नर्मली कस्तो हुन्छ कि यो दुईटा लङ भयो हैन। एक्सरेमा अब के भइरा हुन्छ त, बेसिकली अब के हुन सक्छ, यो डायफ्राम छ भने यो डायफ्रामको माथितिर तपाईलाई यस्तो वेज शेप ओपेसिटी देखिन सक्छ। के देखिन सक्छ, वेज शेप ओपेसिटी देखिन्छ। र मैले पहिले भनिसकेको छु, वेज शेप ओपेसिटी देखिरहेको छ डायफ्रामको माथि, इट इन्डिकेट्स द पल्मोनरी इन्फेक्सन। र यो इन्फेक्सन प्राय चाहिँ मैले भनेथे कि सब म्यासिभ इम्बोलसमा हुन्छ। केमा हुन्छ त, सब म्यासिभ इम्बोलसमा चाहिँ देखिरा हुन्छ। ठीक छ। अर्को के हुन सक्छ, मैले भनेथे कि यो केसमा चाहिँ पल्मोनरी इम्बोलिजममा चाहिँ बेसिकली हामीलाई प्लुरल इफ्युजन पनि हुन सक्छ। अब प्लुरल इफ्युजनहरु भएको छ भने कस्तो केस हुन्छ त, अब प्लुरल इफ्युजन भएको छ भने नर्मली के हुन्छ कि यो जुन अब लेट सपोज यो जुन एक्सरे छ भने एक्सरेमा यो एंगललाई भन्छ कोस्टो डायफ्रेगमेटिक एंगल। के भन्छ त, कोस्टो डायफ्रेगमेटिक एंगल। सो यो बेसिकली एउटा एंगल जस्तो देखिरहेछ। तर यहाँ मानौ कि अब फ्लुइड आइसक्यो, यो प्लुरा हो र यहाँ फ्लुइड आइसक्यो, मानौ पल्मोनरी इफ्युजनको फ्लुइड छ भने यसले के गर्छ त, लङलाई अब प्रेस गरेर यस्तो गरिदिन्छ। सो यो एंगल एक्चुअली ब्लन्ट भइदिन्छ। सो के हुन्छ एक्चुअली ब्लन्टिङ अफ कोस्टोफ्रेनिक एंगल। कोस्टोफ्रेनिक एंगल के भयो त, फ्रेनिक और कोस्टो डायफ्रेगमेटिक एउटै कुरा हो। एंगल के भयो त, ब्लन्ट भयो हैन। सो एक्चुअली प्लुरल इफ्युजनको पनि कुरा चाहिँ देख्न सकिन्छ है। अर्को चाहिँ यो जुन लङमा जुन यताबाट हार्टबाट जुन पल्मोनरी आर्टरी गइरा हुन्छ, सो राइट साइडतिरको पल्मोनरी आर्टरी के भइसकेको हुन्छ, अलि बडी चाहिँ धेरै इनलार्ज भइसकेको हुन्छ। सो धेरै इनलार्ज भएको राइट पल्मोनरी आर्टरी देखिन्छ हैन। सो इनलार्ज्ड राइट पल्मोनरी आर्टरी। सो एक्सरेमा पनि इनलार्ज राइट पल्मोनरी आर्टरी चाहिँ देखिन सक्छ। र एक्सरेमा इनलार्ज राइट पल्मोनरी आर्टरी देख्यो भने यसलाई भन्छ पेल्लास साइन। के भन्छ त, पेल्लास साइन भन्छ। ठीक छ। अर्को के हुन सक्छ कि एक्सरेको कुनै कुनै ठाउँमा चाहिँ अब पर्टिकुलर यति ठाउँमा मानौ कि तपाईले एक्सरेको जुन जति ब्ल्याकिश देख्नु पर्ने, जति ट्रान्सलुसेन्ट देख्नु पर्ने त्यति ट्रान्सलुसेन्ट देखिदैन। हल्का स्लाइट चाहिँ ओपेक देखिरा हुन्छ, स्लाइट ओपेक देखिरा हुन्छ। र स्लाइट ओपेक देख्नु भनेको यो के हो त, दिस इन्डिकेट्स देयर इज अ ओलिगेमिया। के हो त, ओलिगेमिया। ओलिगेमिया भनेको यो एरियामा चाहिँ ब्लड फ्लो कम भइसक्यो र त्यही भएर यो एरिया चाहिँ अलिक बढी चाहिँ अलिक कम डार्क देखिन्छ इन रिगार्डिङ टु द अरू ठाउँहरुबाट अलिक कम डार्क देखिन्छ हैन। सो फोकल ओलिगेमिया भन्छ यसलाई हैन। सो ओलिगेमिया देखिन सकिन्छ। सो ओभरअलमा तपाईले चेस्ट एक्सरेमा के बुझ्नुभयो, चेस्ट एक्सरेमा हामीले प्लुरल इफ्युजन हेर्न सकिन्छ। सो प्लुरल इफ्युजनलाई अब हेर्नका लागि हामीले बेसिकली कोस्टोफ्रेनिक एंगलहरु हेर्छौं। कोस्टोफ्रेनिक एंगलहरु ब्लन्ट भएको छ कि छैन। अर्को हामीले के हेर्न सक्यौं त, अर्को हामीले चाहिँ बेसिकली जस्तो त फोकल, अर्को हामीले भन्यो कि फोकल ओलिगेमिया हुन सक्छ हैन। फोकल ओलिगेमिया हुनुलाई के भन्छ त, वेस्टर मार्क साइन भन्छ। यसलाई के भन्छ त, वेस्टर मार्क साइन भन्छ। के भन्छ, वेस्टर मार्क साइन। अर्को भनेको जुन पेरिफेरल वेज शेप ओपेसिटी भयो, पेरिफेरल वेज शेपेड ओपेसिटी। इफ यु आर नट अन्डरस्ट्यान्डिङ दिस कसरी के भइराछ भने एकचोटी त पहिलाको दुईटा भिडियो हेर्नुस् अनि सबै कुरा बुझिन्छ के। अहिले यतिकै डाइरेक्ट यो भिडियो पढ्दाखेरि नबुझ्न पनि सक्छ। यदि डायफ्रामको माथि चाहिँ फोकल वेज शेप ओपेसिटी देखिरहेछ भने बेसिकली चाहिँ यसलाई ह्याम्पटन हम्प भन्छ। के भन्छ, ह्याम्पटन हम्प। सो ह्याम्पटन हम्प भन्छ। र इनलार्ज पल्मोनरी आर्टरी भयो भने, इनलार्ज पल्मोनरी आर्टरी भयो भने यसलाई हामीले के भन्छ, पल्लास साइन भन्यौं हैन। सो पल्लास साइन। सो दिज आर द थिंग्स वी क्यान गेट अन द एक्सरे। अब मैले तपाईले यो एक्सरेमा तपाईले के कुराहरु हेराउन खोज्छु हैन। सो यो हेर्नु, एक्सरेमा एउटा यो पोइन्ट हेर्नु त,
यो पोइन्ट के छ कि तपाईलाई एउटा कुरा के देखिरहेछ, यहाँ जुन यो चाहिँ कोस्टो डायफ्रेगमेटिक एंगल छ हैन। जस्तो यो पिक्चरमा हेर्नु त, यो पिक्चरमा हेर्नु त, यो कोस्टो डायफ्रेगमेटिक एंगल तपाईले यो कोस्टो भयो र डायफ्राम भयो, यो कोस्टो डायफ्रेगमेटिक एंगल कस्तो मिलेको छ यहाँ पिक्चर हेर्नु त। यो पिक्चरमा हेर्नुस् तपाईले कोस्टो डायफ्रेगमेटिक एंगल तपाई देख्नु भइरा छैन भनेपछि कोस्टो डायफ्रेगमेटिक एंगल नदेख्नु भनेको के भयो त, दैट इज अ प्लुरल इफ्युजन भयो। त्यो के भयो त, प्लुरल इफ्युजन को भयो भनेपछि यो एक्सरेमा तपाईले के हेर्नुभयो कि प्लुरल इफ्युजन प्रेजेन्ट छ। अर्को तपाईले के विचार गर्नुस् कि तपाईलाई एक किसिमको ओपेसिटी छ यो यति एरियामा हैन। सो यो ओपेसिटी भनेको चाहिँ वेज शेप ओपेसिटी भयो हैन। र वेज शेप ओपेसिटी भनेपछि डायफ्राम के छ त, अलिक तपाईलाई डायफ्राम को माथि वेज शेप ओपेसिटी देखिरहेछ, यसलाई नि के भन्छ ह्याम्पटम हम्प। सो यो ठाउँमा ह्याम्पटम हम्प पनि छ एक्चुअली। अब यता हेर्नुस् है, यो पिक्चरमा यता हेर्नुस् त, तपाईले यो राइट पल्मोनरी आर्टरी को केही पार्ट चाहिँ यो चाहिँ राइट पल्मोनरी आर्टरी हो। यहाँ चाहिँ यसरी हाइलमबाट यसरी राइट पल्मोनरी आर्टरी आएको छ। सो राइट पल्मोनरी आर्टरी अलि बडी डाइलेटेड छ र त्यही भएर यो यस्तो देखिरहेछ। यसलाई भन्छ पेल्लास साइन र मैले भनेको थिएँ इनलार्ज पल्मोनरी आर्टरी। सो राइट साइडमा बेसिकली राइट साइडको पल्मोनरी आर्टरी इनलार्ज भएको हुन्छ र यसलाई के भन्छ त, पेल्लास साइन भन्छ। सो यो फिगरमा तपाईले पेल्लास साइन चाहिँ हेर्न सक्नुभयो हैन। सो पेल्लास साइन देख्न सक्नुभयो। सो मैले तपाईहरुलाई के देखाइदिए त, पेरिफेरल वेज शेप ओपेसिटी देखाइदिए जसलाई भन्छ ह्याम्पटन हम्प। अर्को भनेको त्यो प्लुरल इफ्युजन पनि हेर्न सक्नुभयो किनभने कोस्टो डायफ्रेगमेटिक एंगल ब्लन्ड जस्तो देखिरहेछ, त्यस्तो खासै राम्ररी देखेको छैन। अर्को भनेको चाहिँ तपाईले के भन्छ इनलार्ज पल्मोनरी जुन इनलार्ज पल्मोनरी जुन के भन्छ एओर्टा छ भनेको पल्मोनरी राइट पल्मोनरी आर्टरी छ भने दैट इज कॉल्ड पेल्लास साइन। सो योहरु तपाईले हेर्नुभयो चाहिँ एक्सरेमा, ठीक छ। सो अब के गर्न सकिन्छ, एउटा सिटी स्क्यान अफ चेस्ट पनि गर्न सकिन्छ। यसले चाहिँ बेसिकली राइट भेन्ट्रिकुलर डाइलेसनहरु भएको छ कि छैन भनेर भन्न सक्छ किनभने म्यासिभ पल्मोनरी इम्बोलिजममा चाहिँ हैन राइट भेन्ट्रिकलको डाइलेसनहरु भएको देखिन सक्छ। अर्को भनेको चाहिँ अब बेसिकली अब डीप भेन थ्रोम्बोसिसहरु पनि तपाईलाई सिटी स्क्यानबाट अरु चेस्टको हैन अब डीप भेन थ्रोम्बोसिसहरु अब सिटी अफ लेग गर्यो भने चाहिँ अब डीप भेन थ्रोम्बोसिसहरु थाहा पाउन सकिन्छ र पल्मोनरी इम्बोलिजमले डाइरेक्ट चाहिँ सिटी स्क्यानले पनि भ्यू गर्न सकिन्छ, ठीक छ। अर्को टेस्ट भनेको चाहिँ हामीले अब एमआरआई हरु गर्न सकिन्छ तर एमआरआई हरुले के भन्छ कि म्यासिभ पल्मोनरी इम्बोलिजमलाई मात्रै टेस्ट गर्न सक्छ, स्मलले चाहिँ राम्ररी गर्न सक्दैन। अब इकोकार्डियोग्राफी। सो इकोकार्डियोग्राफी गर्दाखेरि चाहिँ बेसिकली अब चाहिँ यो नर्मल आइरा हुन्छ। सो इकोकार्डियोग्राफी त्यस्तो खासै रिलायबल हुँदैन तर कति केसमा के हुन सक्छ कि इकोकार्डियोग्राफी तै पनि किन गरिन्छ, अब हुड आउट गर्नु पर्यो नि त, मायोकार्डियल इन्फार्क्सन छ कि कुनै अब पेरिकार्डाइटिसहरु छ कि हैन अरु कुनै डिजिज छ कि भल्भुलर डिजिजहरु छ कि त्यसलाई रुल आउट गर्न हामी इको गर्छौं। तर एउटा कुरा इकोमा थाहा पाउन सकिन्छ, के थाहा पाउन सकिन्छ कि अब जस्तो कहिले के हुन्छ कुनै बेला कि यो जस्तो राइट भेन्ट्रिकल छ भने हैन राइट भेन्ट्रिकलको वालमा एक्चुअली के भएको हुन्छ त, पल्मोनरी इम्बोलिजममा राइट भेन्ट्रिकल डाइलेसन भएर राइट भेन्ट्रिकलको वालमा जुन राइट भेन्ट्रिकलको वाल जुन छ यसको मुभमेन्ट चाहिँ घटिसकेको हुन्छ। सो डिक्रिज्ड मुभमेन्ट हुन्छ, डिक्रिज मुभमेन्ट। सो यो वालमा चाहिँ मुभमेन्ट चाहिँ घटिसकेछ किनभने वाल फेल मानौं राइट भेन्ट्रिकल फेलुअर भइसक्यो भने वालमा मुभमेन्ट घटिसकेको हुन्छ तर यो एपेक्स जुन हुन्छ सो राइट भेन्ट्रिकलको एपेक्समा चाहिँ स्टिल मुभमेन्ट प्रेजेन्ट हुन्छ। के हुन्छ त, मुभमेन्ट चाहिँ प्रेजेन्ट नै हुन्छ। सो मुभमेन्ट प्रेजेन्ट छ। सो यस्तो कन्डिसन जहाँ चाहिँ वालको मुभमेन्ट चाहिँ घटिसकेछ तर एपेक्समा मुभमेन्ट स्टिल प्रेजेन्ट छ भने यसलाई एउटा पर्टिकुलर साइनको नाम दिएको छ। सो यसलाई भन्छ म्याककोनेल साइन। के भन्छ, म्याककोनेल साइन। सो म्याककोनेल साइन भनेको के हो, हाइपोकाइनेजिया अफ द राइट भेन्ट्रिकल वाल बट देयर इज अ मुभमेन्ट प्रेजेन्ट इन द राइट भेन्ट्रिकल एपेक्स। सो यस्तो हुन सक्छ यदि म्यासिभ इम्बोलाहरुको केसमा चाहिँ यस्तो चाहिँ देख्न सक्छ है। सो यो चाहिँ त्यस्तो रिलायबल फाइन्डिङहरु होइन यिनीहरु पनि। र जहिले पनि बेस्ट डायग्नोस्टिक टेस्ट भनेको के हुन्छ त, सिटी पल्मोनरी एन्जियोग्राम चाहिँ यसको बेस्ट डायग्नोस्टिक टेस्ट हो हैन। यसले चाहिँ ठ्याक्कै कहाँ चाहिँ इम्बोलस छ भनेर ठ्याक्कै डिनोट गरिदिन सक्छ। सो सिटी पल्मोनरी एन्जियोग्राम इज द बेस्ट डायग्नोस्टिक टेस्ट। नाउ लेट्स टक अबाउट द ट्रिटमेन्ट। सो ट्रिटमेन्टमा बेसिकली जेनरली हाइपोक्सेमिया भएको हुन्छ त्यही भएर जेनरली हामी अक्सिजन सप्लाई गर्छौं पेशेन्टलाई। पेशेन्ट यदि सकमा छ भने फ्लुइडहरु आइभी फ्लुइड्सहरु चाहिँ हामी के गर्छौं पेशेन्टले दिन्छौं एन्ड वी विल एभोइड द डायरेटिक्स एन्ड द बीपी लोडिङ एजेन्ट्स किनभने अलरेडी पेशेन्टको बीपी कम हुन्छ। चेस्ट पेनहरु जुन प्लुराइटिक चेस्ट पेन छ र इडिमाहरुलाई ओपिएट्स एकदम राम्रो हुन्छ। ओपिएट्सले के गरिदिन्छ, इडिमा पनि कम गरिदिन्छ र पेन पनि कम गर्छ। अब एक्चुअली जुन पल्मोनरी इम्बोलिजम छ अर डीप भेन थ्रोम्बोसिस छ भने त्यो अझै प्रोपागेट नगरोस्, अझै कोगुलेसन नहोस् भनेर त्यहाँ हामीले लो मोलिकुलर वेट हेपारिन र वारफारिन दिन सक्छौं।
लो मोलिकुलर वेट हेपारिनले बेसिकली फ्याक्टर 10A लाई चाहिँ इन्हिबिट गर्छ र यसरी चाहिँ यसले कोगुलेसन पाथवेलाई चाहिँ इन्हिबिट गर्छ र कोगुलेसन हुन दिँदैन। तर लो मोलिकुलर वेट हेपारिनको चाहिँ एकदम ब्लिडिङ गर्ने टेन्डेन्सी हाई हुन्छ, त्यही भएर यसलाई चाहिँ हामी छिटै दिन्छौँ, मतलब छिटै डिस्कन्टिन्यू गरिदिन्छौँ। सो इट इज गिभन फर आइदर 2-3 डेज हैन, र 2-3 डेज पछि यसलाई चाहिँ डिस्कन्टिन्यू गरिदिन्छौँ। अब वारफारिनले पनि बेसिकली के गर्छ त फ्याक्टर 2, 7, 9 र 10 लाई इन्हिबिट गर्छ। बेसिकली यो चाहिँ भिटामिन के एन्टागोनिस्ट हो। के हो त भिटामिन के एन्टागोनिस्ट। सो भिटामिन के एन्टागोनिस्टका कारणले गर्दाखेरि 2, 7, 9, 10 सबै फ्याक्टर इफेक्ट हुन्छ र यसले गर्दाखेरि कोगुलेसन कास्केडको पाथवेहरू चाहिँ ब्लक हुन्छ। अल्टिमेटली यसले पनि कोगुलेसन हुन दिँदैन, ब्लडहरू चाहिँ फाइब्रिनोजेनहरू बन्न दिँदैन। तर यो वार्प किन चाहिँ हेपारिन दियो र वार्फरिन सँगै किन दियो किनकि सुरुमै एक्चुअली हेर्नु यसले पनि कोगुलेसन पाथवे स्टप गर्छ, यसले पनि कोगुलेसन पाथवे स्टप गर्छ। तर हेपारिनले दिने बित्तिकै काम गर्छ, तर वारफारिनले काम देखाउन चाहिँ एक्सन देखाउन 4-5 दिन लाग्छ। त्यही भएर सुरुमा 4-5 दिनसम्मको लागि के दियो त हेपारिन दियो कि 4-5 दिनसम्म हेपारिनले पहिला फङ्सन देखाओस् र त्यति बेलासम्म वारफारिनले पनि काम गर्न थाल्छ। सो सुरुमै दुवै चलाउने, तर वारफारिनले काम गर्न 5 दिन लगाउँछ र वारफारिनलाई हामी लङ टर्ममा दिन सक्छौँ। सो 3 महिनासम्म एटलिस्ट दिने र हेपारिन चाहिँ 2 देखि 3 दिनपछि डिस्कन्टिन्यू गरिदिने। ठिक छ। सो यु शुड बिगिन विथ द लो मोलिकुलर वेट हेपारिन एन्ड वारफारिन। हेपारिनले स्टार्टिङदेखि काम गरिदिन्छ, स्टार्टिङदेखि एन्टिकोगुलेसन एक्टिभिटी देखाउँछ र जुन थ्रोम्बस और इम्बोलस छ त्यसलाई स्प्रेड हुन दिँदैन। ठिक छ। अब डिस्कन्टिन्यू हेपारिन विदिन 2 to 3 डेज, तर वारफारिनलाई तबसम्म दिने एटलिस्ट 3 मन्थ दिने नै, र तबसम्म दिने जबसम्म INR इज बिट्विन द 2 and 3। एक्चुअली INR ले चाहिँ हामीलाई कोगुलेसन कास्केडको एक्टिभिटीको बारे हामीलाई चाहिँ भन्छ। ठिक छ। सो एक्चुअली के हुन्छ कि INR जति धेरै इन्क्रिज छ भने त्यसले के इम्प्लाई गर्छ कि त्यति धेरै ब्लड चाहिँ के भइसक्यो, लेस कोआगुबल छ। के छ त लेस कोआगुबल छ, र लेस कोआगुबल भनेको के भयो त इजिली ब्लिड गर्न सक्छ। सो ब्लिड इजिली। अब INR बढी छ भने चाहिँ हामीले नदिने के, त्यही भएर INR हामी 2 र 3 को बिचमा मेन्टेन गर्न खोज्छ। किनभने जति धेरै नर्मली INR को भ्यालु 1 हुन्छ, तर जति धेरै INR को भ्यालु भयो त्यति चाहिँ के हुन सक्छ, ब्लड लेस कोगुलेबल हुन्छ र डिफरेन्ट ठाउँबाट ब्लिडिङ हुन सक्छ। यो चाहिँ वारफारिनको एउटा साइड इफेक्ट हो। त्यही भएर चाहिँ हामीले INR लाई जबसम्म 2 र 3 को बिचमा छ तबसम्म दिने, त्यो भन्दा बढी गयो भने चाहिँ हामी INR लाई अब वारफारिनले पनि स्टप गरिदिने। र आजकल के भन्छ कि अब म्यासिभ इम्बोलाइहरू छ भने हामीले चाहिँ जुन भएको थ्रोम्बस छ त्यसलाई पनि डिजल्भ गर्ने। सानो इम्बोलाइ छ भने चाहिँ हामीले त्यो आफै डिजल्भ भएर जान्छ, त्यसलाई डिजल्भ गर्नु पर्दैन। तर म्यासिभ त्यति बेला चाहिँ मात्रै एन्टिकोगुलेसन थेरापी दिने। यो भनेको के हो त एन्टिकोगुलेसन थेरापी भयो। तर म्यासिभ इम्बोलाइ छ भने त्यति बेला हामीले थ्रोम्बोलाइटिक थेरापी पनि दिने, जसले चाहिँ भएको थ्रोम्बसलाई डिजल्भ गरिदिन्छ। एक्जाम्पलमा एल्टेप्लेज र रेटेप्लेज। र आजकल एउटा न्युअर एन्टिकोगुलेन्ट्सहरू आएको छ, जस्तो डेभिगार्टन र रिभारोक्साबेन। डेभिगार्टन भनेको के हो त डाइरेक्ट थ्रोम्बिन इन्हिबिटर हो। के हो त डाइरेक्ट थ्रोम्बिन इन्हिबिटर। यसले के गर्छ, जुन फ्याक्टर 2 हुन्छ थ्रोम्बिन, जसले चाहिँ फाइब्रिनोजेनलाई फाइब्रिनमा कन्भर्ट गर्छ, यसले त्यसलाई नै इन्हिबिट पार्दिन्छ, डाइरेक्ट त्यसैलाई इन्हिबिट पार्छ। यसरी यसले एन्टिकोगुलेसन मेकानिजम देखाउँछ। रिभारोक्साबेनले के गर्छ त फ्याक्टर 10 लाई इन्हिबिट गर्छ, 10A लाई सेलेक्टिभली इन्हिबिट गर्छ। र योहरू पनि के गर्छ त एटलिस्ट फर 3 to 6 मन्थ चाहिँ प्रिस्क्राइब गरिन्छ। सो यो दिइसकेपछि हामीले वारफारिन चाहिँ दिनु पर्दैन, यही दिइराख्ने भयो। ठिक छ। सो दिस ड्रग्स आर बेसिकली द सब्स्टिट्युट फर द वारफारिन। अब अर्को छ IVF फिल्टर। IVF भनेको IVC भन्छु, IVC द्याट इज इन्फेरियर भेनेकावा फिल्टर। इन्फेरियर भेनेकावा फिल्टर। सो इन्फेरियर भेनेकावा फिल्टर भनेको एक किसिमको फिल्टर हो। यसको बारेमा भन्छु तपाईलाई। अहिले के बुझ्नुस् कि यो कसमा कुन मान्छेमा युज गरिन्छ, जुन मान्छेमा मैले एन्टिकोगुलेसन थेरापी प्लस हेपारिनहरू चाहिँ दिइरहेको छु, तर यो गर्दा गर्दै पनि के हुन्छ त पेसेन्ट ह्याभ स्टिल इम्बोलिक तै पनि उसलाई पल्मोनरी इम्बोलिजम भइरहेछ एन्टिकोगुलेसन थेरापी दिँदा पनि भने त्यति बेला हामीले IVC फिल्टरको युज गर्नुपर्छ, यानी इन्फेरियर भेनेकावाको फिल्टरको युज गर्नुपर्छ। और यदि पेसेन्टमा हेपारिन वारफारिन कन्ट्राइन्डिकेटेड छ भने त्यति बेला हामीले इन्फेरियर भेनेकावा फिल्टरको युज गर्ने। Now I will tell you about how the inferior vena cava filter works. So let's suppose this is a right atrium, this is a right ventricle, and this is a pulmonary artery, and you are okay with the lungs. These are the lungs. And let's suppose this is the inferior vena cava, and let's suppose this is a deep vein of the leg. हामीलाई थाहा छ कि deep vein of the leg मा कुनै थ्रोम्बस हुन्छ भने त्यसलाई भन्छ deep venous thrombus.
दिस थ्रोम्बस इज कल्ड डीप भेनस थ्रोम्बस र पल्मोनरी इम्बोलिजमको मोस्ट कमन कज के हो त डीप भेनस थ्रोम्बस नै हो। अब यो डीप भेनस थ्रोम्बसबाट एक्चुअली के भइरहेको हुन्छ त यहाँबाट थ्रोम्बस डिट्याच भएर फ्लो हुँदै हुँदै कहाँ गइरहेको हुन्छ त इन्फेरियर भेना काभा हुँदै राइट एट्रियममा पुग्छ, राइट भेन्ट्रिकलमा पुग्छ र अल्टिमेटली लङ्समा इम्बोलिजम पुग्छ। इम्बोलस चाहिँ लङमा गएर बस्छ। सो यस्तो केसमा हामीले यदि अब मानौ कि कुनै केसमा एन्टिकोगुलेसन थेरापीले काम गरेन और मानौ कि एन्टिकोगुलेसन थेरापीहरू दिँदा दिँदै पनि मानौ कि पल्मोनरी इम्बोलिजम भइरहेछ हैन, और एन्टिकोगुलेसन थेरापी कन्ट्राइन्डिकेटेड छ भनेपछि त्यस्तो केसहरूमा चाहिँ हामी के गर्नुपर्छ त बेसिकली हामी के गर्छौँ कि एक्चुअली हामीलाई थाहा छ कि यही डीप भेनस थ्रोम्बस नै सोर्स हो इम्बोलसको। सो हामी के गर्छौँ यो इन्फेरियर भेना काभामा एक किसिमको यस्तो फिल्टर लगाइदिन्छौँ। सो एक किसिमको फिल्टर हुन्छ। यो फिल्टरले ब्लडलाई पास हुन दिन्छ यहाँबाट, तर कुनै इम्बोलस और थ्रोम्बस छ भने त्यसलाई यही ठाउँमा रोकिदिन्छ, त्यसलाई चाहिँ पास हुन दिँदैन। सो त्यो थ्रोम्बस और इम्बोलस यही ठाउँमा गएर बस्छ तर राइट एट्रियम और राइट भेन्ट्रिकलतर्फ जाँदैन। सो पल्मोनरी इम्बोलस यदि राइट भेन्ट्रिकल राइट एट्रियमतिर जाँदैन भने लङमा पनि जाँदैन। सो इम्बोलस लङमा पनि जाँदैन। सो अल्टिमेटली इन्फेरियर भेना काभामा हामीले के गर्छौँ त यो यसरी एउटा फिल्टर यसरी हामी प्लेस गरिदिन्छौँ र यो फिल्टरले के गर्यो त बेसिकली यहाँबाट जुन थ्रोम्बस इम्बोलस डिट्याच भयो, डीप भेन अफ थ्रोम्बसबाट जुन इम्बोलस डिट्याच भयो त्यो डिट्याच थ्रोम्बसलाई यही रोकिदिन्छ, भेना काभाकै रिजनमा रोकिदिन्छ, त्यसलाई फर्दर अगाडि जान दिँदैन, जसको कारणले पल्मोनरी इम्बोलिजम हुँदैन। सो यसरी चाहिँ के हुन्छ त इन्फेरियर भेना काभा फिल्टरले काम गर्छ। ठिक छ। सो दिस इज अल अबाउट द ट्रिटमेन्ट मोडालिटी अफ द के भन्छ पल्मोनरी इम्बोलिजम। सो आई थिङ्क तपाईँहरूले सबै कुरा बुझ्नुभयो होइन। सो इफ यो भिडियोमा धेरै कुरा बुझ्नुभएको छैन भने मलाई लागिरहेको छ तपाईँले पक्कै पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन। सो वाच दोज पार्ट फर्स्ट एन्ड देन यु क्यान वाच दिस पार्ट। सो थ्याङ्क यू फर वाचिङ अस एन्ड प्लिज सब्सक्राइब माई च्यानल। सो थ्याङ्क यू।